नमस्कार, देवसुली COVID-19 अपडेटमा स्वागत छ। म गोपी कृष्ण चापागाई र म आशिष कैरे। दर्शक महानुभाव, विश्वभरि कोरोना भाइरसको त्रास फैलिएको छ। 200 भन्दा बढी देशमा यतिखेर कोरोना फैलिसकेको छ भने अधिकांश राष्ट्रहरूमा अहिले यसै भाइरसको कारण धेरै मानिसको ज्यान गएको छ। यसै COVID-19सँग सम्बन्धित समाचार, त्यसै गरी नेपालको विषयमा कहाँ कहाँ कुन कुन ठाउँमा बढी सङ्क्रमित भएका छन्, कति मानिस सङ्क्रमित छन्, यो विषयमा कुराकानी गर्नेछौँ। अहिले विश्वका अधिकांश राष्ट्रहरू लकडाउन छन्। विश्व निकै नै त्रासमा छ, सँगै नेपाल पनि ठुलो त्रास पूर्ण छ। अहिलेसम्म विश्वभरि 18,54,240 मानिस COVID-19 सङ्क्रमित छन् भने 114,294 जनाले ज्यान गुमाइसकेका छन् र सङ्क्रमित भएर पनि घर फर्किएका अर्थात् निको भएका भने 4,28,096 जना रहेका छन्। यो त भयो विश्वभरिको सङ्क्रमित, त्यसै गरी मृत्यु भएको सङ्ख्या र रिकभर अर्थात् घर फर्किएका सङ्ख्या। अब भने हामीले टप कन्ट्रिजहरू मृतकको सङ्ख्याको आधारमा अपडेट गराउन चाहन्छौँ र त्योभन्दा अगाडि मैले एउटा जानकारी गराउन चाहन्छु। नेपालमा अहिलेसम्म हामीले यो कार्यक्रम रेकर्ड गर्दाको अवस्थासम्म 12 जना सङ्क्रमित भेटिएका छन् भने 1 जना निको भएकी छिन् र मृत्यु भने कसैको भएको छैन। यतिकैमा अब म सहकर्मी आशिषलाई सुरुमा टप 10 कन्ट्रिजको कुराकानी गर्न अनुरोध गर्छु मृतकको आधारमा। मृत्युको आधारमा टप 10 कन्ट्रीमा जाने हो भने सर्वप्रथम युएसए, जसलाई हामीले सबैभन्दा पावरफुल कन्ट्रीको रूपमा पनि जान्दछौँ। युएसए अहिले कोरोना भाइरसबाट त्रासित छ, ग्रसित छ। उहाँका जनताहरू अत्याधिक त्रसित छन्। उनीहरू कसरी होला, यो सरकारले अहिले COVID-19लाई कसरी कन्ट्रोलमा ल्याउला, यसको भ्याक्सिन कहिलेसम्म बनाउला भनेर अति नै जान्न उत्सुक छन्। र पनि उहाँको सरकारले, युएसएको सरकारले कोसिस गरिरहेको छ भ्याक्सिन बनाउनको निमित्त। अहिलेसम्मको अपडेटमा युएसएमा 560,433 जना टोटल इन्फेक्टेड छन् कोरोना COVID-19बाट, जसमध्ये 22,115 जनाको मृत्यु भइसकेको छ र 32,634 जना निको भई घर गइसक्नु भएको छ। यसै गरी युरोपियन कन्ट्री इटालीमा 156,363 जना कोरोना इन्फेक्टेड छन्, जसमध्ये 19,899 जनाको मृत्यु भइसकेको छ र 34,211 जना निको भइसकेको छ। यसै गरी स्पेनमा 166,831 जनालाई कोरोनाले ग्रसित गरेको छ र 17,209 जनाको मृत्यु भइसकेको छ, जसमध्ये 62,391 जना ठिक भइसक्नु भएको छ। यसै गरी फ्रान्समा 132,591 जनामा कोरोना सङ्क्रमित देखिएका छन्, जसमध्ये 14,393 जनाको मृत्यु भइसकेको छ र 27,186 जना ठिक भएर घर गइसक्नु भएको छ। यसै गरी युकेमा 84,279 जनाको कोरोनाले सङ्क्रमित भेटिएका छन् र 10,600 जनाको मृत्यु भइसकेको छ। यसै गरी इरानमा 71,686 जना कोरोनाबाट ग्रसित छन्, जसमध्ये 4,474 जनाको मृत्यु भइसकेको छ र 43,894 जना ठिक भएर घर गइसक्नु भएको छ। त्यसै गरी म तपाईँलाई बेल्जियमको हाल बताउन चाहन्छु। अहिलेसम्म बेल्जियममा 29,647 जना कोरोनाले सङ्क्रमित छन्, जसमध्ये 3,600 जनाको मृत्यु भइसकेको छ र 6,463 जना निको भएर घर गइसक्नु भएको छ। यसै गरी जहाँबाट कोरोना भाइरस अर्थात् COVID-19को जन्म भएको थियो, जसलाई कोरोना भाइरसको जन्मभूमि पनि भन्ने चिनिन्छ, चाइना, उहाँको अवस्था जान्ने हो भने
82,160 जनालाई कोरोना संक्रमित छन्, जसमध्ये 3,341 जनाको कोरोनाले मृत्यु भइसकेको छ र 77,663 जना निको भइसक्नु भएको छ। हामीले चाइनाको हाल बुझ्ने हो भने चाइनामा ठिक भएर घर जानेको संख्या अति धेरै छ र यसैको आधारमा हेर्ने हो भने चाइनामा केही समयमै कोरोनाबाट सम्पूर्ण व्यक्तिहरू निजात पाउनेछन्। यसै गरी हामी जर्मनीतर्फ जाउँ। जर्मनीको अवस्था हेर्ने हो भने 127,854 कोरोनाले ग्रसित छन्, जसमध्ये 3,022 मृत्यु भइसकेको छ र 64,300 ठिक भएर घर गइसक्नु भएको छ। यसै गरी टप 10 अन्तर्गत लास्ट कन्ट्री छ हाम्रो नेदरल्यान्ड। नेदरल्यान्डको अवस्था बुझ्ने हो भने 25,587 कोरोनाले ग्रसित छन्, जसमध्ये 2,737 मृत्यु भइसकेको छ र उहाँ निको हुनेको संख्या अत्याधिक कम छ, जो 250 मात्र छ। ओके, पक्कै पनि यो त भयो कोरोना संक्रमित र मृत्यु भएको देशहरूको यो क्रम सङ्ख्याको कुरामा, टप टेनको कुराकानी गऱ्यौँ। तर ती बाहेक पनि धेरै छन्, जस्तै ब्राजिल, टर्की, स्विजरल्यान्डमा पनि हजारभन्दा बढीको मृत्यु भइसकेको छ। र अहिले हामीले भनिहाल्यौँ, चाइनाको वुहानबाट जसरी यो कोरोना भाइरस जन्मियो, त्यहाँ लगभग एक समय निको भइसकेको समाचारहरू तपाईँले सुन्नुभएको थियो। अब त्यहाँ के कुनै पनि सङ्क्रमित छैन नि त, के त्यहाँ मृत्यु नै भएको छैन? हामीले त्यो भन्दै गर्दा अहिले भने कता कति फेरि पनि देखिएको छ। र आजको मात्र कुराकानी गर्ने हो भने अहिलेसम्म हामीले जानकारी पाएसम्म 108 संक्रमित भेटिएका छन् र 2 मृत्यु पनि भइसकेको छ। आजको दिन पुरासम्मको कुराकानी गर्दा अझ बढीको मृत्यु हुन नि सक्छ। यो चाइनाको मात्र कुराकानी गऱ्यौँ र अघि पनि हामीले एकचोटि भन्यौँ, रिकभर हुनु पनि ठुलो कुरा छ। यहाँनिर कति सङ्क्रमित भएर कति निको भए त, अहिलेसम्म धेरै नै निको भएको कुराकानी गर्दा हामीले जति अहिले लिस्टको कुराकानी गऱ्यौँ, पढ्यौँ, हेऱ्यौँ, 77,663 जना त चाइनामा रिकभर भएका छन्। यो धेरै उपलब्धि हो चाइनाको, किनकि जहाँबाट कोरोना भाइरस जन्मिएको थियो त्यहाँ नै यति धेरै रिकभर भएको छन् भने, सङ्क्रमित जम्मा 82,160 र 77,000 बढीको रिकभर भनेपछि यो धेरै अन्तर छैन। यो हिसाबले पनि चाइना धेरै अगाडि नै छ यो कोरोना बाट आफ्नो देशलाई बचाउनको लागि। यस्तै गरी अर्को देश अहिले भर्खर कुराकानी गऱ्यौँ, इरान। इरानमा पनि अहिलेसम्म 43,894 रिकभर भएका छन्। यो पनि अत्यधिक हो र इरानमा 71,686 सङ्क्रमित छन् भनेपछि यो निको हुने सङ्ख्या चाहिँ बढी बनाएको छ। तर अर्को देश स्पेनमा भने सङ्क्रमित धेरै छन् तर रिकभर पनि धेरै, त्यो हिसाबले गर्दाखेरि 62,391 रिकभर छन् तर सङ्क्रमित चाहिँ धेरै छन्। त्यस्तै गरी इटाली, युएसएमा पनि सङ्क्रमित बढी नै छन्। हामीलाई पनि भनिहाल्यो, यी युएसए, इटाली, स्पेन, फ्रान्ससम्ममा अलिक बढी सङ्क्रमित छन्, जहाँ कि 1,00,000 बढी भनौँ, अनि 1,00,000 कम चाहिँ युकेमा आएको छ। त्यसै गरी यो चाहिँ भयो टप टेनको कुराकानी गऱ्यौँ र हामीले विभिन्न अहिले भर्खरै आजको कुराकानी मात्रै गर्ने हो भने पुष्टि आधिकारिक रूपमा नेपाल सरकारले गरिसकेको छैन, तर कैलालीमा 65 एक वृद्धमा भने कोरोना परीक्षण गर्दा सङ्क्रमित भएको पुष्टि भएको छ। तर स्वास्थ्य मन्त्रालय आधिकारिक रूपमा यो घोषणा गरिसकेको छैन, केही बेरमा पक्कै पनि गर्नेछ होला। कैलालीको लम्की चुहामा 62 एक वृद्धमा यो सङ्क्रमण भेटिएको हो। वीरगन्ज नाकामा चिया पसल गर्ने उनी लकडाउनका कारण समस्यामा परेपछि करिब ठ्याक्कै 17 चैतमा भनौँ, यो डेट पनि अहिले भनौँ, 17 चैतमा लम्की आएकी थिइन् उनी, जो 65 वृद्ध थिइन्। उनलाई स्थानीय प्रतिनिधिहरूले लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका थिए र त्यहीँ बसेको बेला परीक्षण गरियो र रिपोर्ट पोजिटिभ आइदियो। उनलाई चैतको 28 घर पठाइएको थियो। अब यस्तो अवस्थामा उनी कति ठाउँमा पुगिन्, कुन कुनलाई भेटिन्, कसलाई भेटिन्, यो उनको सञ्जाल कति फैलियो, अहिले यो विषयमा पनि उनको सञ्जाल कसलाई फैलाइयो, कहाँ कहाँ पुर्याइएको थियो भन्ने कुरा अहिले त्यहाँनिर प्रहरीले खोजिरहेको छ। अहिले यसरी हामीले केही दिन अघि मात्रै पर्सामा 3 सङ्क्रमित भेटिए। अब ती 3 कतिजनालाई, कति हजारलाई यो सञ्जालमा बाँध्यो होला नि त,
त्यसकारण नेपाल सरकारले आग्रह गरिरहेको छ, अझै पनि भनिरहेको छ, लकडाउनको पालना गरिदिनुहोस्, घरमै बसिदिनुहोस्। तपाईँ एकजनाले एकजनालाई मात्रै त हो नि, घरको पल्तिरको अङ्कललाई साथीलाई मात्रै भेट्ने हो भन्दै गर्दा त्यो साथीले अर्को साथीलाई, त्यो साथीले अर्को साथीलाई भेट्दा यहाँनिर हजारौँ मानिसको सञ्जाल बन्छ अनि कोरोना फैलिन धेरै बेला लाग्दैन। त्यस कारणले यो लकडाउन सबैभन्दा हामीले कोरोनालाई भगाउने उत्तम उपाय लकडाउनलाई तपाईँ पालना गरिदिनुहोस्। घरमा बस्नुहोस्, साबुन पानीले हात धुनुहोस्, जति पनि सरकारले आह्वान गरेको छ त्यो भन्नुभयो। यो बिचबिचमा हामी अरू नेपालको पनि अपडेट गराउँला आशिष। अहिले चाहिँ अब विश्वको मामिलामा कुराकानी गर्ने हो भने चाइनामा सबैभन्दा धेरै अलिक केही समय अगाडि थियो, तर अहिले मृत्यु हुनेको सङ्ख्या चाहिँ युएसले धेरै अगाडि पुर्याइसक्यो, अत्याधिक विश्वको शक्तिशाली राष्ट्र फेरि। हजुर आशिष, के लाग्छ, हामी एउटा छलफल पनि गरौँ, के लाग्छ युएसएमा कोरोना भाइरस बढी मात्रामा फैलिनुको मुख्य कारण के हुनसक्छ? लकडाउन नगर्नु नै मान्ने कि अरू के मान्ने? अवश्य नै, हामी यदि कोरोना भाइरसलाई हराउन चाहन्छौँ र कोरोना भाइरसबाट आजाद मुक्ति चाहन्छौँ भने लकडाउन नै सर्वप्रथम पहिलो उपाय हो, जो अमेरिकाले आफ्ना राष्ट्रमा यो लागु गरेन। अहिले कुनै कुनै स्टेटहरूमा अमेरिकाले यो लागू गरिसकेको छ लकडाउन, र पनि यो अत्याधिक ढिलो भइसकेको छ। युएसएले यो कार्यक्रम जब हामीले नेपाल भारत जस्ता अरू कन्ट्रीहरूले सुरु गरे त्यति बेलै युएसएले पनि यो कार्यक्रम अप्नाउँथ्यो, लकडाउन गरिदिन्थ्यो भने युएसएमा सङ्क्रमितको सङ्ख्या अहिले 560,433 पुग्ने थिएन, र यो उसले नगर्दा अहिले यसको अन्जाम भोग्नु परिरहेको छ। यसै गर्दा हामीसँग धेरै कन्ट्रीहरू छन् जसमा जसमा सङ्क्रमितको सङ्ख्या अत्याधिक धेरै छ। म तपाईँहरूलाई हाम्रै छिमेकी राष्ट्र इन्डियाको बारेमा जानकारी दिन चाहन्छु। इन्डियाको अवस्था कस्तो छ तपाईँहरूलाई बुझ्न मन होला। इन्डियामा अहिलेसम्म 9,240 कोरोना भाइरसबाट सङ्क्रमित छन्, जसमध्ये 331 मृत्यु भइसकेको छ र 1,096 निको भई घर गइसक्नु भएको छ। अहिलेसम्म इन्डियाले 1,89,111 टेस्टिङ गरिसकेको छ। यो रिपोर्ट हामीलाई worldometers.info प्राप्त भएको हो। हामीले यही आशिषले भने जस्तै एउटा आधिकारिक वेबसाइटको यो जानकारीबाट हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। अहिले हामी डराउनु पर्ने भनेको चाइना र भारतको जुन बिचमा छौँ हामी, अझ बढी नाकाको कुराकानी गर्दा अहिले भर्खरै मात्रै पर्सामा पनि 3 भारतीय नागरिक पनि भेटियो, भनेपछि भारतबाट आउने नागरिकहरूबाट बढी नेपाली जनता त्रसित छन्। कतै उहाँहरू आउनुभएको छ कि यहाँबाट फैलियो कि होइन, किनकि अहिले पनि नाका निकै नै लुज, जुन मुख्य नाकाहरू त खोले बन्द गरिएको छ, तर पनि निकै खुकुलो पनि छ। यो हिसाबमा नेपाल सरकारले यो विषयमा अझ पनि टाइट गर्नु आवश्यक छ। त्यति मात्रै होइन, सरकारको मुख हेर्नु त होइन, हामी आफै सजग हुनु छ। जहाँ छौँ त्यहाँ बसिदियो भने, घरभित्र बसिदियो भन्दा यो रोग निको त अवश्य पनि हुन्छ, फैलिन पाउँदैन। तर यहाँ के भइदियो भने त्यही भने जस्तै आज लकडाउन छ, एउटा कार्टुन पनि मैले हेरेको थिएँ पत्र पत्रिकामा, लकडाउन छ, दुईजना साथी सर हिँडेको छ, हामी मात्रै 2 मात्रै त हुने भनेको छ उसले, अर्को मान्छे हामी मात्रै 2 मात्रै भनेको छ, तर त्यहाँ 10-15, 20 भेला भइहाल्छ होइन। अर्काले अर्कालाई अर्काले अर्कालाई दोष दिइरहेछौँ कि हामीले, हामीले अर्को मान्छेले हेर्छौँ, होइन त्यो मान्छेले लकडाउनको पालनै गरेको छैन भनेर हामीले उसलाई भन्छौँ, तर हामी आफै त्यो पालना गरिरहेका हुँदैनौँ कि। त्यही भएर कहीँ न कहीँ घरमा बालबच्चा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ भने तपाईँले सम्झाउनुहोस्। आफू मात्रै पनि सजग भइदिनु भयो भने त पुगिनै हाल्यो यहाँनिर। अब हामीले अहिले विश्वको अपडेट गराइरहेका छौँ, यतिखेर म एक्चुली नेपालको कुन कुन भागमा देखिएको थियो, नेपालको सबैभन्दा चासोको विषय पनि हामी नेपालमा छौँ, त्यसमाथि पनि हामी मध्य भाग नवलप्रासीमा छौँ, नवलप्रासीको नवलपुरमा बसेर कुराकानी गर्दै गर्दा हामी नवलप्रासीको अपडेट पनि केही समयपछि त दिन्छौँ। तर नेपालको विषयमा कुन कुन ठाउँमा थियो त्यो कुराकानी गर्छु म। सुरुमा काठमाडौँमा देखियो, काठमाडौँमा 3 सङ्क्रमित भेटिँदाखेरि यहाँ निकै नै त्रास फैलियो। हाम्रो नेपालमा आएको छैन भनिएको थियो, काठमाडौँमा 3 देखियो, एकजना त निको भइन् 19 युवती, तर घर त फर्किन्, तर अन्य तीमध्येको 3 2 त निको भएको थिएनन्, तर अन्य त्यस पछाडिको अरू पनि भनौँ, कञ्चनपुरमा पनि 1 सङ्क्रमित छन्, अहिलेसम्म पुष्टि भइसकेको छ, कैलालीमा 4 सङ्क्रमित छन्, त्यसै गरी बागलुङमा 2 सङ्क्रमित भेटिएका थिए भने केही दिन अगाडि मात्रै पर्सामा 3 सङ्क्रमित भेटिए। यसरी काठमाडौँमा मात्रै अथवा एक भेगमा मात्रै पनि होइन, लगभग सुदूरपश्चिमतिर पनि पुगिसकेको छ यो कोरोना। विदेशबाट आएका कुनै पनि वैदेशिक रोगबाट होस् अथवा अन्य देशबाट होस्, विदेशबाट आएकाहरूले लिएर आए यो रोग भनेर एक किसिमले सोचिएको थियो, पहिलो स्टेजमा
थियौँ त्यतिखेर, तर यहीँको नागरिकलाई पनि लगाइदियो बागलुङमा, भनेपछि त विदेशबाट कोही आयो कसैले यो रोग बोकेर आए र उनले उनलाई सार दिए र न यहाँका नागरिकलाई लायो, भनेपछि त उनले एकजनालाई मात्रै सारेका छैनन् होला, अथवा ती बागलुङकी एकजना महिलालाई यहीँको नागरिकलाई सरेको थियो भने तिनले अरूलाई सारिन् होला, भनेपछि यो सञ्जाल सकेसम्म सरकारले नेपाल प्रहरीले छिटोभन्दा छिटो खोजिदियो अथवा त्यसका त्यो सञ्जाललाई पत्ता लगाएर क्वारेन्टाइनमा राखिदियो भने पक्कै पनि धेरै नै राम्रो हुने थियो। आशिष, अब अन्य के छ, अब सबैभन्दा बढी हामीले यतिखेर जनाउनु पर्ने के छ? म एउटा सानो सन्देश हाम्रा दर्शकमानहरूलाई दिन चाहन्छु। हाम्रो देशमा सरकार छ, प्रशासन छ, र हामी पनि एउटा यो देशको नागरिक भइसकेपछि एउटा जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। सबै ठाउँमा प्रशासनले मात्रै गएर सुरक्षा दिन सक्दैन, लकडाउनको पालना हामी आफै स्वयंले गर्नुपर्छ। कुनै पनि व्यक्ति, जस्तै मानौँ हाम्रो नवलप्रासी जिल्ला र यस्ता कयौँ जिल्लाहरू जो भारतसँग गाभिएका छन्, भारतसँग टचमा छन्, र हाम्रो खुला एरिया, खुला बोर्डर हुनुको कारणले गर्दा भारतबाट व्यक्तिहरू प्रशस्त रूपमा दिनदिन हरदिन आइरहेका छन्। म हाम्रा नागरिकहरूलाई आग्रह गर्दछु, कृपया जो कोही पनि भारतबाट आउनेछन् उहाँलाई नजिकैको क्वारेन्टाइनमा पुर्याउनुहोस्, आफू पनि बस्नुहोस्, र त्यहाँ हरेक व्यक्ति जो पनि आउँछ उसलाई पनि सजग बनाउनुहोस् र उसलाई जानकारी दिनुहोस् यहाँ क्वारेन्टाइन सेन्टर छ, आफ्नो छिमेकी हो अथवा आफ्नो घरको होस्, आफ्नो रिलेटिभ्स हो भन्दैमा उहाँलाई घरमा नराख्नुहोस्। ओके, पक्कै पनि हामी देवसुली कोभिड 19 अपडेटमा छौँ, देवसुली टेलिभिजनसँगै रहनु होला, हामी विभिन्न समयमा कोभिड 19 अपडेट गराउने नै छौँ। र आजको मात्रै अर्को समाचार, खुसीको कुरा, कोरोनाको महामारी नसकिएसम्म पारिश्रमिक नलिने प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति। यो एउटा उहाँले एउटा सुरुवात गर्नुभयो पारिश्रमिक नलिएर, यस्तै गरी अन्य उच्च पदस्थ व्यक्तिहरूले पनि यो सुरुवात गर्नुहुनेछ आशा गरौँ। र तपाईँ हामीले तपाईँ हाम्रो छिमेकमा रहेका जो अति विपन्न परिवारहरू हुनुहुन्छ, कतै बिहान काम गरेर साँझ खाने अवस्थाका परिवार हुनुहुन्छ होला, कतै सुत्केरी महिलाहरू हुनुहुन्छ होला, कतै एकल महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई भने पक्कै पनि सजग रहेर पनि सहयोग गर्नुहोला भन्दै अहिलेका लागि भने आशिष, हामी देवसुली कोभिड 19 अपडेटबाट बिदा हुनुपर्छ र केही समयमा फेरि पनि हामी अपडेट लिएर आउनेछौँ, किनकि विश्वभरि अहिले कोभिड 19 सङ्क्रमित बढेको बढै बढेको बढै छन् र नेपालमा पनि नबढुन् यो प्रार्थना त हामी गर्छौँ, तर पनि हामीले यहाँबाट भनेर पनि भएन, हामी सङ्क्रमित छन् या छैनन् टेस्ट गर्नको लागि नै अहिले नेपाल सरकार लागिरहेको छ। अहिले केही छ हामीले लेटेस्ट तत्कालको समाचार अपडेट गर्नुपर्ने? तत्कालको समाचार हामीसँग के छ भने, यो नयाँ वर्षको अवसर आज प्रधानमन्त्री ओलीजीले नेपालका सम्पूर्ण जनतालाई नयाँ वर्षको शुभकामना दिनुभएको छ। पुरानो वर्षलाई बिदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो, समीक्षा र नयाँ सङ्कल्पको अवसर हुनुपर्ने थियो, तर यस नयाँ वर्षलाई हामी साह्रै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दछौँ। यो प्रधानमन्त्री ओलीजीको सन्देश हो। यो लकडाउन कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा अति नै हर्ष उल्लासको समयमा पनि हामीले आफ्ना देशका जनताहरूलाई अति अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न परिरहेको छ नयाँ साललाई। म आशिष गैरे र गोपीकृष्ण चबगाईको तर्फबाट पनि नयाँ वर्षको सम्पूर्ण दर्शकहरूमा शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो कोभिड 19 अपडेटबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।